Tuition on Air. Compulsory English book, and this book is for science students, commerce students, management students. दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। नमस्कार, तानसेन नगरपालिका र युनिक एफएम 94.2 मेगाहर्जको संयुक्त प्रयासमा सञ्चालन भइरहेको ट्युसन अन एयर दूरशिक्षा कार्यक्रम लिएर म प्रमोद गेवाली उपस्थित भएको छु। आज पहिलो दिन हामी कक्षा 12 को भौतिक विज्ञान विषय अध्ययन गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, सबैभन्दा पहिले मोडर्न फिजिक्स सुरु गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, मोडर्न फिजिक्सबाट 4वटा सर्ट क्वेसनहरू हामीलाई आउट अफ 6 4 क्वेसनहरू सल्भ गर्नुपर्ने हुन्छ सर्ट क्वेसन, अनि लङ क्वेसन डु एनी 3 आउट अफ 4 भनेर सोध्छ। त्यसै गरी न्युमेरिकल हामीलाई 3वटा मध्येबाट कुनै 2वटा गर्नुपर्ने हुन्छ। जसरी 4वटा सर्ट क्वेसन 8 नम्बरको, 3वटा लङ क्वेसन 12 नम्बरको र 2वटा न्युमेरिकल 8 नम्बरको गरेर जम्मा जम्मी 28 नम्बरको मोडर्न फिजिक्सबाट परीक्षामा क्वेसनहरू सोधिन्छ, जसको लागि हामी सबैभन्दा पहिले सर्ट क्वेसनहरू तयारी गर्नेछौँ र सँगसँगै न्युमेरिकलहरू पनि हामी तयारी गर्दै जान्छौँ। भाइ बहिनीहरू, हामी मोडर्न फिजिक्सको सबैभन्दा पहिलो च्याप्टर इलेक्ट्रोन्स एन्ड फोटोन्स भित्र प्रवेश गरौँ है त, जसको लागि तिमीहरूले कापी छ भने आफ्नो ओल्ड इज गोल्ड र सम्भव भएसम्म नोट कपी र एउटा कलम पनि साथमा लिएर बस। सबैभन्दा पहिले हामीले मोडर्न फिजिक्समा मिलिकन्स वाइल्ड ड्रप एक्सपेरिमेन्ट भनेर एउटा एक्सपेरिमेन्ट पढेका थियौँ, जुन रोबर्ट एन्ड्रयू मिलिकनले लगभग 1914तिर गरेको एक्सपेरिमेन्ट हो, जसबाट उनले नोबेल प्राइज समेत जितेका थिए। मिलिकनले मिलिकन वाइल्ड ड्रप एक्सपेरिमेन्ट मार्फत इलेक्ट्रोनको चार्ज पत्ता लगाएका थिए, जसमा मिलिकन वाइल्ड ड्रप एक्सपेरिमेन्टको फिगर तिमीहरूले आफ्नो कपीमा हेर त सँगसँगै त्यहाँ 2वटा होराइजन्टल प्यारलल प्लेटहरूको बीचमा हामीले ओइल स्प्रेड गर्नको लागि एक्सपेरिमेन्टल सेटअप गरिएको छ र 2वटा होराइजन्टल प्यारलल प्लेटहरूको बीचमा पोटेन्सियल सप्लाई गरेर हामीले प्लेटको बीचमा इलेक्ट्रिक फिल्ड क्रिएट गर्नेछौँ। जहिले पनि इलेक्ट्रिक फिल्ड 2वटा प्यारलल प्लेटको बीचमा पोटेन्सियल डिफरेन्स सप्लाई गरेर क्रिएट गरिन्छ र एकपटक सायद क्वेसन सोधेको छ, हाउ इलेक्ट्रिक फिल्ड इज क्रिएटेड भनेर। इलेक्ट्रिक फिल्ड इज क्रिएटेड बाई सप्लाइङ पोटेन्सियल डिफरेन्स बिट्विन 2 होराइजन्टल प्यारलल प्लेट्स। यसमा होराइजन्टल नै हुनुपर्छ भन्ने त हुँदैन, बिट्विन 2 प्यारलल मेटल प्लेट्स भन्दा हुन्छ। इलेक्ट्रिक फिल्ड इज क्रिएटेड बाई अप्लाइङ पोटेन्सियल डिफरेन्स बिट्विन 2 प्यारलल मेटल प्लेट्स। मोडर्न फिजिक्स सुरु गर्नुभन्दा पहिले म केही कुराहरू नोट गर्न अनुरोध गर्छु, तिमीहरू नोट गर्दै जाऊ। जस्तै हामीलाई ग्राभिटीको कारणले लाग्ने फोर्स F इजिकल टु mg भन्ने थाहा छ नि। F इजिकल टु mg भनेको ग्राभिटेसनल फोर्स अन द सर्फेस अफ अर्थ हो। ग्राभिटेसनल फोर्स F इजिकल टु mg भनेर थाहा छ भनेपछि ग्राभिटीले कस्तो पार्टिकलमा फोर्स लगाउँछ त? कुनै पनि ग्राभिटेसनल फिल्डभित्र भएको पार्टिकलमा फोर्स लाग्छ, त्यो ग्राभिटेसनल फोर्स हो, जसको रिलेसन F इजिकल टु mg हुन्छ। त्यो रिलेसनबाट देख्छौँ कुनै पनि मास भएको पार्टिकलमा ग्राभिटीले फोर्स लगाउँदो रहेछ। को भ्यालु हुने बित्तिकै ग्राभिटेसनल फिल्डभित्र g भइहाल्ने भयो र फोर्स F इजिकल टु mg एमाउन्टको फोर्स लाग्ने भयो। ग्राभिटीले कसलाई असर गर्छ त भन्दा, ग्राभिटीले कुनै पनि मास भएको पार्टिकललाई असर गर्छ भनेपछि कुनै पनि बोडीको मास हुन्छ भनेपछि ग्राभिटीले हरेक बोडीहरूलाई, हरेक मेटेरियललाई इफेक्ट गर्छ, फोर्स लगाउँछ। त्यस्तै यो ग्राभिटेसनल फोर्स भयो। फोर्स ड्यू टु इलेक्ट्रिक फिल्ड भनेर अर्को लेख। फोर्स ड्यू टु इलेक्ट्रिक फिल्ड F इजिकल टु स्मल q इन्टु क्यापिटल ई। यो कुरा टिप्दै जाऊ, बार बार युज हुन्छ। F इजिकल टु q इन्टु ई। q भनेको चार्ज अफ पार्टिकल हो भने ई भनेको इलेक्ट्रिक फिल्ड हो। यही इलेक्ट्रिक फिल्ड ई को कारणले लाग्ने फोर्स F इजिकल टु q
ई हो। त्यस्तै ग्राभिटेसनल फिल्ड जी को कारणले लाग्ने फोर्स भनेको F इक्वल टु mg थियो। अब यो रिलेसनबाट हेर त इलेक्ट्रिक फिल्डमा रहेको कुनै पनि पार्टिकलमा फोर्स लाग्छ त इलेक्ट्रिक फिल्डले नलाग्न सक्छ। के हुनु पर्दो रहेछ? माथि मास हुनु पर्यो। जस्तै अहिले चार्ज क्यू हुनुपर्छ। क्यू को भ्यालु 0 छ भने 0 × E 0 फोर्स, यानि कि फोर्स नै लाग्दैन। अब पार्टिकलमा चार्ज छ भने मात्रै इलेक्ट्रिक फिल्डले असर गर्छ, चार्ज छैन भने इलेक्ट्रिक फिल्डले पार्टिकललाई असर गर्दैन। चार्ज छैन भने इलेक्ट्रिक फिल्डले पार्टिकललाई असर गर्दैन। कुनै पनि चार्जड पार्टिकललाई इलेक्ट्रिक फिल्डले असर गर्दो रहेछ भन्ने देखियो। इलेक्ट्रिक फिल्डमा रहेको चार्ज पार्टिकललाई इलेक्ट्रिक फिल्डले असर गर्छ। एउटा क्वेसन लेख, सर्ट क्वेसन। डज इलेक्ट्रिक फिल्ड एफेक्ट अल पार्टिकल्स? क्वेसन मार्क। डज इलेक्ट्रिक फिल्ड एफेक्ट अल पार्टिकल्स? एन्सर हुन्छ नो, इलेक्ट्रिक फिल्ड ओन्ली एफेक्ट द चार्जड पार्टिकल्स एन्ड इलेक्ट्रिक फिल्ड इज फोर्स ड्यू टु इलेक्ट्रिक फिल्ड इज गिभन बाई F इक्वल टु Q × क्यापिटल E, स्मल q × क्यापिटल E। स्मल q चार्ज अफ पार्टिकल, क्यापिटल E इलेक्ट्रिक फिल्ड अथवा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी पनि भनिन्छ। र इलेक्ट्रिक फिल्ड कसरी क्रिएट गरिन्छ? दुईटा प्यारलल प्लेटको बीचमा पोटेन्सियल डिफरेन्स सप्लाई गरेर क्रिएट गरिन्छ है। दुईटा प्यारलल मेटल प्लेटको बीचमा पोटेन्सियल डिफरेन्स सप्लाई गरेर क्रिएट गरिन्छ। जुन मिलिकन ओइल ड्रप एक्सपेरिमेन्टमा पनि दुईटा प्यारलल प्लेटको बीचमा हामीले पोटेन्सियल डिफरेन्स सप्लाई गरेका छौँ। त्यस्तै अर्को एउटा कुरा टिप, फोर्स ड्यू टु म्याग्नेटिक फिल्ड F इक्वल टु म्याग्नेटिक फिल्डले लाग्ने फोर्स कति हुन्छ त? F इक्वल टु म्याग्नेटिक फिल्डको कारणले पार्टिकलमा लाग्ने फोर्स F इक्वल टु म्याग्नेटिक फिल्ड क्यापिटल B हो। यही क्यापिटल B म्याग्नेटिक फिल्ड क्यापिटल B को कारणले लाग्ने फोर्स B, चार्ज Q स्मल q, चार्ज पार्टिकलको भेलोसिटी V BQV र साइन थीटा यति हुन्छ। यो सम्झिराख, F इक्वल टु BQV साइन थीटा भयो। अब यो रिलेसनमा पनि हामीले देख्न सक्यौँ कि कस्ता पार्टिकलमा फोर्स लाग्छ त म्याग्नेटिक फिल्डले भन्दा चार्ज हुनु पर्दो रहेछ। यसमा पनि चार्ज भएको पार्टिकल, चार्जड पार्टिकलमा मात्रै फोर्स लाग्छ म्याग्नेटिक फिल्डले। यदि स्मल q को भ्यालु 0 भयो भने फोर्स पुरै 0 हुन जान्छ, यानि कि फोर्स लाग्दैन भनेर बुझ्नु पर्यो। र सँगसँगै भेलोसिटी पनि छैन भने V0 छ भने पनि त यसमा फोर्स 0 हुन सक्छ हो। म्याग्नेटिक फिल्डले त्यो पार्टिकलमा मात्रै असर, त्यो चार्ज पार्टिकलमा मात्रै फोर्स लगाउँछ जुन मोसनमा हुन्छ। र सँगसँगै अर्को पनि एउटा फ्याक्टर छ साइन थीटा। यदि थीटाको भ्यालु 0 डिग्री भयो भने पनि त फोर्स 0 हुन्छ हो। थीटा भनेको एंगल मेड बाई चार्ज पार्टिकल विथ म्याग्नेटिक फिल्ड हो। यदि म्याग्नेटिक फिल्डसँग प्यारलली गएको चार्ज पार्टिकल छ भने थीटाको भ्यालु 0 हुन्छ र फोर्स फेरि पनि 0 हुन्छ। चार्ज पार्टिकल हो, मुभिङ थियो र पनि फोर्स 0 भयो, यानि कि असर नै गरेन। अब यसैसँग सम्बन्धित क्वेसन लेख त, एउटा सर्ट क्वेसन लेख। अ मुभिङ चार्ज पार्टिकल इन म्याग्नेटिक फिल्ड, अ मुभिङ चार्जड पार्टिकल इन म्याग्नेटिक फिल्ड अलवेज एक्सपिरियन्स अ फोर्स? क्वेसन मार्क। A moving charged particle in magnetic field always experience a force? क्वेसन मार्क थियो। के म्याग्नेटिक फिल्डमा हिँडेको चार्ज पार्टिकलले सधैँ फोर्स एक्सपिरियन्स गर्छ त म्याग्नेटिक फिल्डको कारणले? म्याग्नेटिक फिल्डको कारण लाग्ने फोर्स F इक्वल टु म्याग्नेटिक फिल्ड क्यापिटल B, चार्ज स्मल q, भेलोसिटी V र चार्ज पार्टिकलले म्याग्नेटिक फिल्डसँग बनाएको एंगल थीटा हुँदाखेरि इन्टु साइन थीटा, BQV साइन थीटा फोर्स हुन्छ। र यसले फोर्स एक्सपिरियन्स गर्नको लागि अब साइन थीटाको भ्यालु मात्रै 0 हुन पोसिबल छ। यदि चार्ज पार्टिकल म्याग्नेटिक फिल्डसँग प्यारलली मुभ गरेको रहेछ भने साइन थीटाको भ्यालु 0 हुन्छ र जसले गर्दा फोर्स 0 हुन्छ। एन्सर लेखिन्छ, इफ अ चार्ज पार्टिकल इज मुभिङ इन म्याग्नेटिक फिल्ड प्यारलली विथ द फिल्ड लाइन्स देन इट डज नट एक्सपिरियन्स एनी फोर्स। यदि म्याग्नेटिक फिल्डसँग प्यारलली नै चार्ज पार्टिकल हिँडेको छ भने थीटाको भ्यालु 0 भयो। थीटाको भ्यालु 0 भएपछि F इक्वल टु VQV साइन 0, साइन 0 को भ्यालु 0 र BQV इन्टु 0 गर्दा 0 भयो, फोर्स 0 भयो। यो पनि सो गर, F इक्वल टु BQV साइन 0 बराबर 0 भनेपछि म्याग्नेटिक फिल्डमा प्यारलली गएको चार्ज पार्टिकल, फिल्ड लाइनसँग प्यारलली गएको चार्ज पार्टिकलमा म्याग्नेटिक फिल्डले कुनै पनि फोर्स लाग्दो रहेछ, यसलाई केही असर गर्दैन। अब अर्को एउटा सर्ट क्वेसन लेख। वाट टाइप अफ पार्टिकल्स आर एफेक्टेड बाई इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड? इलेक्ट्रिक र म्याग्नेटिक फिल्डले कस्ता पार्टिकलहरूलाई असर गर्छ? अब यसको एन्सर के हुन्छ? चार्ज भएको पार्टिकललाई मात्रै असर गर्छ। किन भन्दा इलेक्ट्रिक फिल्डको कारण लाग्ने फोर्स F इक्वल टु Q × E थियो।
भने म्याग्नेटिक फिल्डको कारण लाग्ने फोर्स F इक्वल टु B QV sin थीटा लेखियो। दुईटैमा Q नै छैन भने फोर्स 0 हुन जान्छ। त्यसैले चार्ज पार्टिकल्स आर एफेक्टेड बाई द इलेक्ट्रिक फिल्ड एन्ड म्याग्नेटिक फिल्ड भनेर एन्सर लेखे है त। ल त्यस्तै गरी अब हामी फेरि अगाडि फर्क्यौँ भनेपछि इलेक्ट्रिक फिल्ड कसरी क्रिएट गरिदो रहेछ। हामीले दुईवटा प्यारलल मेटल प्लेटको बीचमा पोटेन्सियल डिफरेन्स भोल्टेज सप्लाई गरेर दुईटा प्लेटको बीचमा इलेक्ट्रिक फिल्ड क्रिएट गर्न सक्छौँ र इलेक्ट्रिक फिल्डलाई क्यापिटल E ले जनाइन्छ भने दुईटा प्लेटको बीचमा सप्लाई गरेको भोल्टेजलाई क्यापिटल B ले जनाइन्छ। यदि दुईटा प्लेटको बीचमा भोल्टेज धेरै सप्लाई गर्दा इलेक्ट्रिक फिल्ड पनि स्ट्रङ क्रिएट हुन्छ, यानि कि E इज डाइरेक्टली प्रोपोर्सनल टु B देखिन्छ हामीले। B बढी हुँदा E पनि बढी हुन्छ र प्लेटको बीचको सेपरेसन धेरै टाढा टाढा राख्यौँ भने बीचमा इलेक्ट्रिक फिल्ड कमजोर बन्छ भनेपछि इन्भर्सली प्रोपोर्सनल टु सेपरेसन अफ प्लेट भयो। हामीले E इज इक्वल टु कम्बाइनले हेऱ्यौँ भने B/D रिलेसन पाउँछौँ। यो पनि एउटा टिप इलेक्ट्रिक फिल्ड क्यापिटल E इज इक्वल टु पोटेन्सियल डिफरेन्स क्यापिटल V डिभाइडेड बाई सेपरेसन अफ प्लेट्स स्मल d। ल अहिलेसम्म हामीले लेखेका फर्मुलाहरूलाई एकचोटि फेरि सम्झ। फोर्स ड्यू टु इलेक्ट्रिक फिल्ड F इज इक्वल टु Q इन्टु E स्मल q इन्टु क्यापिटल E। फोर्स ड्यू टु इलेक्ट्रिक फिल्ड हो यहाँ क्यापिटल E भनेको त्यही इलेक्ट्रिक फिल्ड हो। अनि फोर्स ड्यू टु म्याग्नेटिक फिल्ड F इज इक्वल टु BQV sin थीटा हो यहाँ B भनेको त्यही म्याग्नेटिक फिल्ड हो जसले चार्ज पार्टिकलमा फोर्स लगाउँछ। र माथिल्लो रिलेसनमा फर्स्ट रिलेसनमा क्यापिटल E इज इक्वल टु क्यापिटल B अपन स्मल d। क्यापिटल B भनेको पोटेन्सियल डिफरेन्स, D भनेको सेपरेसन अफ प्लेट भयो। त्यस्तै इलेक्ट्रिक फिल्डको कारणले चार्ज पार्टिकलमा इनर्जी कति लाग्छ त त्यो कुरा एकचोटि ध्यान दिउँ। अर्कोमा लेख, अर्को पोइन्टमा इनर्जी अन चार्ज पार्टिकल ड्यू टु इलेक्ट्रिक फिल्ड इज इनर्जी इज इक्वल टु स्मल q इन्टु क्यापिटल B। अब यो रिलेसन त इनर्जी भनेको वर्क डन भनेको फोर्स इन्टु डिस्टेन्स F इन्टु D भयो। फोर्स भनेको स्मल q इन्टु क्यापिटल E इन्टु स्मल d भयो। q इन्टु स्मल क्यापिटल E इलेक्ट्रिक फिल्ड भनेको त क्यापिटल B/D हो, इन्टु D गर्दा dd क्यान्सल हुन्छ, q इन्टु B बच्छ। यति याद गर्दा पनि हुन्छ, बारम्बार युज भइरहन्छ। अब चार्ज पार्टिकलमा लाग्ने इनर्जी इलेक्ट्रिक फिल्डको कारणले q इन्टु क्यापिटल V भनेको पोटेन्सियल डिफरेन्स यति हुँदो रहेछ भने इनर्जी अन चार्ज पार्टिकल ड्यू टु म्याग्नेटिक फिल्डको कारणले चार्ज पार्टिकलमा लाग्ने इनर्जी हुँदैन, यो 0, इनर्जी इज इक्वल टु 0 है। म्याग्नेटिक फिल्डले चार्ज पार्टिकलमा फोर्स चाहिँ लाग्छ तर इनर्जी लाग्दैन। कुनै पनि इनर्जी गेन गर्दैन चार्ज पार्टिकलले म्याग्नेटिक फिल्डमा भएको पार्टिकलले, तर इलेक्ट्रिक फिल्डमा भएको चार्ज पार्टिकलले भने इनर्जी गेन गर्दछ है त। र एउटा सर्ट क्वेसन लेख, डज अ चार्ज पार्टिकल इन म्याग्नेटिक फिल्ड गेन्स एनी इनर्जी, GAINS गेन्स एनी इनर्जी। म्याग्नेटिक फिल्डमा भएको चार्ज पार्टिकलले कुनै पनि इनर्जी गेन गर्छ त गर्दैन, फोर्स लाग्छ इनर्जी गेन गर्दैन है। त्यो फोर्स लागेको कारणले चार्ज पार्टिकलको पाथ मात्र डेभिएट हुन्छ, इनर्जी गेन गर्दैन, यानि कि यसको भेलोसिटी चेन्ज हुँदैन। भेलोसिटी चेन्ज भयो भने भेलोसिटी गेन गर्यो भने त इनर्जी गेन गरेको अर्थ लाग्छ। किन भन्दा काइनेटिक इनर्जी भनेको हामीलाई 12mv² थाहा छ नि, भेलोसिटी बढ्ने बित्तिकै इनर्जी बढ्छ। म्याग्नेटिक फिल्डमा चार्ज पार्टिकलले इनर्जी गेन गर्दैन भन्नुको अर्थ भेलोसिटी गेन गर्दैन, जति भेलोसिटीले गएको छ त्यति भेलोसिटीले निस्किन्छ। त फोर्सले के गर्यो, फोर्सले पाथलाई डेभिएट मात्रै गर्ने हो। तर इलेक्ट्रिक फिल्डमा चार्ज पार्टिकलले इनर्जी पनि गेन गर्छ, भेलोसिटी बढ्न जान्छ अथवा घट्न जान्छ। ल अब हामी बल्ल यति भइसकेपछि मिलिकन वाइल ड्रप एक्सपेरिमेन्टमा आऊँ। मिलिकन वाइल ड्रप एक्सपेरिमेन्टको फिगरलाई एकचोटि फोकस गर। त्यहाँ दुईटा प्यारलल मेटल प्लेटको बीचमा हामीले होराइजन्टल मेटल प्लेटको बीचमा पोटेन्सियल डिफरेन्स सप्लाई गरेका छौँ V हो। त्यही क्यापिटल V को कारणले इलेक्ट्रिक फिल्ड क्रिएट हुन्छ दुईटा प्यारलल प्लेटको बीचमा E हो। त्यही इलेक्ट्रिक फिल्ड क्यापिटल E इज इक्वल टु क्यापिटल B अपन स्मल d, अघि लेखेको नि रिलेसन। यहाँ क्यापिटल B भनेको पोटेन्सियल डिफरेन्स सप्लाइड बिट्विन प्यारलल प्लेट हो, D भनेको सेपरेसन बिट्विन टु प्यारलल प्लेट भयो, क्यापिटल E भनेको दुईटा प्यारलल प्लेटको बीचमा क्रिएट भएको इलेक्ट्रिक फिल्ड भयो। र त्यही दुईटा प्यारलल प्लेटको बीचमा हामीले वाइल स्प्रे गर्छौँ स्प्रेयरबाट। साइडमा वाइल स्प्रेयर छ, त्यहाँबाट हामीले वाइल स्प्रे गर्छौँ। दुईटा प्यारलल प्लेटको बीचमा
वाइल ड्रपहरू हामीले स्प्रे गर्न सक्छौँ र जसको एक साइडमा हाम्रो एक्सरे ट्युबबाट एक्सरे प्रोड्युस गरेका छौँ, त्यहाँबाट एक्सरे पठाएका छौँ। अर्कोतिर हामीले आर्क ल्याम्प राखेर त्यसलाई हामीले हेर्ने सिस्टम बनाएका छौँ। एक्सपेरिमेन्टल सेटअप यस्तो छ। अब सबैभन्दा पहिले वाइल ड्रप चार्ज हो कि होइन त? के वाइल ड्रप चार्ज पार्टिकल हो त? यसलाई इलेक्ट्रिक फिल्डले असर गर्छ यदि चार्ज पार्टिकल हो भने मात्र। भर्खर हामीले कुरा गऱ्यौँ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डले न्युट्रनलाई असर गर्दैन। किन भन्दा इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डले चार्ज पार्टिकललाई मात्रै असर गर्छ, चार्ज पार्टिकलमा मात्रै फोर्स लगाउँछ। भनेपछि इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डले इलेक्ट्रोनलाई फोर्स लगाउँछ, इलेक्ट्रोनलाई असर गर्छ, प्रोटोनलाई असर गर्छ। किन भन्दा इलेक्ट्रोन चार्ज पार्टिकल हो, नेगेटिभ चार्ज हुन्छ, प्रोटोन चार्ज पार्टिकल हो, पोजिटिभ चार्ज हुन्छ। त्यस्तै आयोनहरूलाई असर गर्छ, आयोन पोजिटिभ नेगेटिभ जस्तो पनि चार्ज पार्टिकल हुनसक्छ। तर न्युट्रनलाई म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्डले असर गर्दैन। किन भन्दा न्युट्रनको चार्ज हुँदैन, न्युट्रन चार्ज पार्टिकल होइन जुन इलेक्ट्रिकल्ली न्युट्रल हुन्छ। त्यस्तै लाइटलाई पनि म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्डले असर गर्दैन। लाइट, रेडिएसन, एक्सरेहरू, रेडियो वेभहरू यिनीहरूलाई पनि हाम्रो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डले असर गर्दैन। किन भन्दा यिनीहरू पनि इलेक्ट्रिकल्ली न्युट्रल हुन्। र यहाँ हामीले मेटल प्लेटको बिचमा दुईवटा मेटल प्लेटको बिचमा स्प्रे गरेको वाइल ड्रप पनि इलेक्ट्रिकल्ली न्युट्रल हुन्छ। जस्तै पानी हो त्यस्तै वाइल ड्रप हो, इलेक्ट्रिकल्ली न्युट्रल हुन्छ। यिनीहरूमा कुनै पनि चार्ज हुँदैन। तर म्याग्नेटिक फिल्डले, इलेक्ट्रिक फिल्डले, यो हामीले क्रिएट गरेको इलेक्ट्रिक फिल्डले यो वाइल ड्रपलाई असर गर्नको लागि, फोर्स लगाउनको लागि त वाइल ड्रप त चार्ज हुनुपर्छ। हो, त्यही वाइल ड्रपलाई चार्ज गराउनको लागि हामीले साइडबाट एक्सरे ट्युबबाट एक्सरे पठाएका छौँ। एक्सरेको काम के हो भन्दा वाइल ड्रपलाई चार्ज गराउने हो, वाइल ड्रपलाई आयोनाइज गराउने हो। वाइल ड्रपमा भएका एटमहरूबाट अर्बिटका इलेक्ट्रोनलाई रिमुभ गराउन सकियो भने इलेक्ट्रोन लस गरेको अथवा गेन गरेको एटमलाई त हामीले आयोन भन्छौँ नि। यदि एटमले इलेक्ट्रोन लस गरेको छ भने त्यो पोजिटिभली चार्जड आयोन भयो। यदि इलेक्ट्रोन गेन गरेको छ भने त्यो नेगेटिभली चार्जड आयोन भयो, यानि कि त्यो आयोनाइज भयो। हो, यहाँ एक्सरेको काम त्यही हो कि वाइल ड्रप न्युट्रल हुन्छन्, तिनीहरूलाई चार्जड गराउने यानि कि आयोनाइज गराउने र चार्जड पार्टिकल बनाइदिने। क्वेसन सोध्न सक्छ वाट इज द फङ्सन अफ एक्सरे इन मिलिकन वाइल ड्रप एक्सपेरिमेन्ट भनेर सोध्न सक्छ। यसको काम के हो भन्दा टु आयोनाइज द चार्ज पार्टिकल भनेर यसलाई अलि विस्तृतमा लेखे। क्वेसन लेख, सर्ट क्वेसन, वाट इज द फङ्सन अफ एक्सरे इन मिलिकन वाइल ड्रप एक्सपेरिमेन्ट? वाट इज द फङ्सन अफ एक्सरे इन मिलिकन वाइल ड्रप एक्सपेरिमेन्ट? यसको मुख्य एन्सर टु आयोनाइज द वाइल ड्रप हुन्छ है। ल, अब यसमा अब वाइल ड्रप चार्जड भयो एक्सरेको कारणले, एक्सरे पठाएपछि आयोनाइज भयो। यसले कतिपय वाइल ड्रपका आइटमहरूले इलेक्ट्रोन लस गरे र पोजिटिभ चार्ज भए, कतिपय वाइल ड्रपका आइटमहरूले फ्री इलेक्ट्रोनलाई गेन गरे र नेगेटिभ चार्ज पार्टिकल भए, र कतिपय त्यहाँ इलेक्ट्रोन मात्रै पनि बचे होलान्। यसरी वाइल ड्रपहरूमा पोजिटिभ नेगेटिभ चार्जहरू क्रिएट हुन्छ एक्सरेको कारणले। एक्सरेको कामै के हो भन्दा टु आयोनाइज द वाइल ड्रप हो, वाइल ड्रपहरूलाई आयोनाइज गराउने। ल, अब हामीले यहाँ मिलिकन वाइल ड्रप एक्सपेरिमेन्टमा वाइल नै किन युज गरेको? वाटर युज गरेको भए हुन्थ्यो, अरू लिक्विड युज गरेको भए हुन्थ्यो। यो पनि क्वेसन सोध्न सक्छ, हामीले वाइललाई नै किन युज गरेको? एउटा क्वेसन लेख, वाइ वाइल इज युज्ड इन मिलिकन वाइल ड्रप एक्सपेरिमेन्ट? क्वेसन मार्क, क्यान वी युज वाटर इन्स्टेड अफ वाइल? क्यान वी युज वाटर इन्स्टेड अफ वाइल? के हामीले वाइलको ठाउँमा वाटर युज गर्न सक्छौँ? सस्तो पनि पर्थ्यो होला, इकोनोमिक हुन्थ्यो होला। अब यसमा हेर, वाटर के हो भन्दा वाटर भोलाटाइल हो। यसरी हामीले पोटेन्सियल सप्लाई गर्दाखेरि दुईवटा पेट्रोल प्लेटको बिचमा पोटेन्सियल सप्लाई गर्दा इनर्जी प्रोड्युस हुन्छ। त्यो प्रोड्युस भएको इनर्जीले गर्दा यी वाइल ड्रपहरू र वाटर ड्रपहरूमा हिट प्रोडक्सन हुन्छ, जस कारणले गर्दा वाटर उडेर जान्छ, भ्यापर भएर गइदिन्छ। यानि कि वाटर त भोलाटाइल हो। हामीले यिनीहरूको भेलोसिटी अब्जर्भ गर्ने क्रममा हेर्दा हेर्दै बिचमै भ्यापर भएर भइन्छ। अनि कसरी अब्जर्भ गर्ने? वाटर हामीले युज त गर्न मिल्थ्यो होला, वाटरलाई पनि आयोनाइज त गराउन सकिन्थ्यो, तर वाटर भोलाटाइल हुन्छ, यो इभापोरेट भएर बिचमै हराउन सक्छ। त्यसैले हामीले यसलाई वाटर युज गर्न मिल्दैन वाइलको ठाउँमा। वाइ
किन भन्दा बिकज वाटर इज भोलाटाइल. वाइ ओइल इज युज्ड? क्यान वी युज द वाटर इन्स्टेड अफ ओइल? Because oil is non-volatile and viscous liquid, we cannot use water instead of oil because water is volatile. ल अब यसरी हामीले मिल्क एन्ड ओइल ड्रपको एक्सपेरिमेन्टल सेटअप बनाएका छौँ. यसबाट आउन सक्ने क्वेसनहरू यिनै हुन् कि एक्सरे किन युज गरियो? वाइ एक्सरे इज युज्ड इन मिल्क एन्ड ओइल ड्रप एक्सपेरिमेन्ट? अनि सोध्न सकिन्छ ओइलको ठाउँमा अरू लिक्विड युज गर्न सकिन्छ? अरू पनि सकिन्छ, तर के हुनु पर्यो भन्दा नन भोलाटाइल हुनु पर्यो है. जस्तै हामीले मर्करीहरू युज गर्न सक्छौँ, गिल्सिरिनहरू युज गर्न सकिन्छ, तर वाटर युज गर्न गाह्रो हुन्छ. किन भन्दा वाटर भोलाटाइल हो. र अनि हामीले साइडमा आर्क ल्याम्प चाहिँ ओइल ड्रपलाई इल्युमिनेट गर्नको लागि मात्रै युज गरेको, उज्यालोको लागि मात्रै युज गरेको. वाइ आर्क ल्याम्प इज युज्ड इन मिल्क एन्ड ओइल ड्रप एक्सपेरिमेन्ट? यो पनि क्वेसन टिप. वाइ आर्क ल्याम्प इज युज्ड इन मिल्क एन्ड ओइल ड्रप एक्सपेरिमेन्ट? टु इल्युमिनेट द ILLUMINET to illuminate the oil drops. यसको एन्सर मिलाएर यसैलाई लेखे. To illuminate the oil drops, we use arc lamp in milk and oil drop experiment. र अब हामी यसको लास्टको कन्क्लुजनतिर जाऊँ. मिल्क एन्ड ओइल ड्रप एक्सपेरिमेन्टमा मिलिकनले यसरी ओइल ड्रपमा भएको चार्ज पत्ता लगाएका छन्. उनको रिजल्ट कस्तो आयो भन्ने कुरालाई फोकस गरौँ. उनको रिजल्टमा कति बेला क्यूको भ्यालु 1 × 1.6 × 10⁻⁻19 कुलम आउँथ्यो चार्ज, ओइल ड्रपको चार्ज. कति बेला 2 × 1.6 × 10⁻⁻19 कुलम आउँथ्यो. कति बेला 16 × 1.6 × 10⁻⁻19 कुलम आउँथ्यो. र थुप्रैचोटि यो एक्सपेरिमेन्ट रिपिट गर्दै गर्दै जाँदा उनले के पाए भन्दा पछाडिपट्टिको यो 1.6 × 10⁻⁻19 त हरेकचोटि आएको छ, तर अगाडिपट्टिको फ्याक्टर चाहिँ फरक छ. कति बेला 1, कति बेला 6, कति बेला 16, कति बेला 2, कति बेला 27, यस्तै थुप्रै डाटाहरू उनले कलेक्ट गरे र लास्टमा कन्क्लुजन निकाले. पछाडिको 1.6 10⁻⁻19 फ्याक्टर सबैमा आउने, अगाडिपट्टि नम्बरहरू पोजिटिभ इन्टिजर आएको छ र जुन इन्टिजर पोजिटिभ इन्टिजर छ, फ्र्याक्सनल नम्बर छैन. अनि उनले त्यो सबै डाटाहरूलाई एनालाइसिस गरेर के कन्क्लुजन निकाल्न सकिन्छ त हामीले यसबाट भन्दाखेरि अगाडिपट्टि फरक फरक न्युमेरिक इन्टिजर त आएको छ, तर फ्र्याक्सनल नम्बर छैन है. र सबैभन्दा सानो भ्यालु यही ट्रेन्डमा हेर्दै जाने भने 1 × 1.6 × 10⁻⁻19 हुनसक्छ. कति बेला 2 × यति, कति बेला 3 × यति, कति बेला 16 × यति, कति बेला 17 × यति, यस्तै यस्तै गरी आउने भयो. किन यस्तो आयो त भन्दा एक्सरे पठाएर हामीले ओइल ड्रपलाई आयोनाइज गराएका थियौँ. यदि ओइल ड्रपले एउटा इलेक्ट्रोन लस गरेको थियो भने 1 × 1.6 × 10⁻⁻19 कुलम आउँथ्यो. 16 × 1.6 × 10⁻⁻19 कुलम एन्सर आयो. किन भन्दा त्यो ओइल ड्रपले 16 वटा इलेक्ट्रोनहरू लस गरेको थियो होला. बुझ्यौ नि? त्यसै गरी 3.5 × 1.6 × 10⁻⁻19 किन आएन त एन्सर भन्दा 3.5 वटा इलेक्ट्रोन लस गर्न मिल्दैन होला, त्यो भएर आएन. भनेपछि 3.5 वटा इलेक्ट्रोन लस गर्न किन मिल्दैन? उनले कन्क्लुजन निकाले इलेक्ट्रोन 3.5 वटा हुँदैन होला. इलेक्ट्रोन 3 वटा हुन्छ, 4 वटा इलेक्ट्रोन हुन्छ, 5 वटा हुन्छ, 6 वटा हुन्छ. यो 3.5 इलेक्ट्रोन एक्जिस्ट नै गर्दैन, त्यो भएर मिल्दैन. त्यो भएर उनको त्यत्रो रिपिटेडली गरेको एक्सपेरिमेन्टमा फ्र्याक्सनल नम्बर इन्टु 1.6 × 10⁻⁻19 रिजल्ट आएन. र कन्क्लुजन के निकाले भन्दा क्यू इज इक्वल टु ओइल ड्रपमा आउने चार्ज क्यू इज इक्वल टु समथिङ एउटा पोजिटिभ इन्टिजर नम्बर n इन्टु 1.6 × 10⁻⁻19 उनको कन्क्लुजन भयो. र यो क्यू इज इक्वल टु n इन्टु 1.6 × 10⁻⁻19 लाई उनले E भनेर जनाए. चार्ज अफ एन इलेक्ट्रोन, एउटा इलेक्ट्रोनको चार्ज, एउटा इलेक्ट्रोनको चार्ज यदि एउटा लस गरेको थियो भने त 1 × 1.6 × 10⁻⁻19 कुलम एन्सर पनि त आएको थियो. त्यो एउटा इलेक्ट्रोनको चार्ज हो. एउटा इलेक्ट्रोन लस गरेको छ भने एउटा इलेक्ट्रोन बराबरको चार्ज भयो. दुईवटा गरेको छ भने 2 × ए हुने भयो, तिनवटा 3 × त्यस्तै एवं प्रकारले क्यू इज इक्वल टु NE उनले कन्क्लुजन निकाले. यो कन्क्लुजनले धेरै कुराहरू भनेको छ. जस्तै क्यू इज इक्वल टु NE आउनुको अर्थ n भनेको के हो? एउटा पोजिटिभ इन्टिजर हो है.
1 2 3 4 यस्तै क्वान्टम नम्बर हो यन एउटा क्वान्टम नम्बर हो। Q इज इक्वल टु यन ई भनेको चार्ज अफ एन इलेक्ट्रोन, एउटा इलेक्ट्रोनको चार्ज इन्टु क्वान्टम नम्बर, यानि कि चार्ज त वाइल ड्रपमा भएको चार्ज Q त क्वान्टाइज्ड भएको भनेर उनले कन्क्लुजन निकाले। उनको फर्स्ट कन्क्लुजनमा लेख चार्ज इज क्वान्टाइज्ड, त्यो कन्क्लुजन छ उनको। चार्ज इज क्वान्टाइज्ड, Q इज इक्वल टु यन ई। यन भनेको क्वान्टम नम्बर हो, पोजिटिभ इन्टिजर हो, 1 2 3 डट डट डट। फर्स्ट कन्क्लुजन यो थियो। अनि त्यसपछि अर्को उनले चार्ज अफ एन इलेक्ट्रोन E इज इक्वल टु 1.6 इन्टु 10⁻⁻19 कुलम यो पनि पत्ता लगाए। किन भन्दा एउटा मात्र इलेक्ट्रोन लस गरेको केसमा त उनको 1.1 इन्टु 1.6 इन्टु 10⁻⁻19 कुलम पनि त एन्सर थियो। यो अर्को कन्क्लुजन थियो। सर्ट क्वेसनमा सोध्न सक्छ राइट द कन्क्लुजन अफ मिलिकन वाइल ड्रप एक्सपेरिमेन्ट भनेर सोध्न सक्छ। एटलिस्ट 2टा पोइन्टहरू चाहिँ लेख्नुपर्छ है। यिनै 2टालाई लेख्दा हुन्छ। एउटा क्वेसन लेख, सर्ट क्वेसन, राइट द कन्क्लुजन अफ मिलिकन वाइल ड्रप एक्सपेरिमेन्ट। मिलिकन वाइल ड्रप एक्सपेरिमेन्टको कन्क्लुजन लेख। एउटा चार्ज क्वान्टाइज्ड हुन्छ भनेका छन्, Q इज इक्वल टु यनी थाहा भयो। अर्को एउटा इलेक्ट्रोनको चार्ज पनि थाहा भयो, E इज इक्वल टु 1.6 10⁻⁻19 हुन्छ। र सँगसँगै Q इज इक्वल टु 3.5 इन्टु 1.6 इन्टु 10⁻⁻19 उनको त्यत्रो रिपिटेडली गरेको 100औं पटक गरेको एक्सपेरिमेन्टमा यस्तो रिजल्ट किन आएन? 3 इन्टु आउने, 4 इन्टु आउने, 5 इन्टु आउने, हरेक इन्टिजर आउँदा पनि फ्रेक्सनल नम्बर किन आएन? 3.5 4.5 यस्तो रिजल्ट किन आएन भन्दा 3.5 वटा इलेक्ट्रोन हुँदैन होला भनेपछि उनले अर्को कन्क्लुजन पनि निकाले। के भन्दा इलेक्ट्रोन भन्ने चिज त एउटा, दुईटा, तीनटा हुँदो रहेछ, यो इलेक्ट्रोन टुक्रिदो रहेछ। 3.5 हुँदैन भन्नुको अर्थ इलेक्ट्रोन टुक्रिदैन भनेपछि इलेक्ट्रोन त फन्डामेन्टल पार्टिकल रहेछ। यो पनि कन्क्लुजन हो। इलेक्ट्रोन इज फन्डामेन्टल पार्टिकल। इलेक्ट्रोन फन्डामेन्टल पार्टिकल हो। र हामीले पछाडिपट्टि मोडर्न फिजिक्सको लास्ट च्याप्टरमा पढ्दै जाँदा एलिमेन्ट्री पार्टिकलमा हामीले त्यहाँ पनि इलेक्ट्रोन फन्डामेन्टल पार्टिकल हो भनेर अलि डिटेलमा पढ्छौँ। इलेक्ट्रोन फन्डामेन्टल पार्टिकल हो। यो मिलिकन वाइल ड्रपको एक्सपेरिमेन्टको रिजल्टमा पनि छ है, त्यसैको कन्क्लुजन पनि छ। अब अर्को एउटा सर्ट क्वेसन लेख, वाइ चार्ज इज क्वान्टाइज्ड। चार्ज किन क्वान्टाइज्ड भएको देखियो? Q इज इक्वल टु यन ई किन आयो? 1E 2E 3E 4E किन आयो? 1.5E किन आएन? किन भन्दा इलेक्ट्रोन फन्डामेन्टल पार्टिकल हो। इलेक्ट्रोन फ्रेक्सनमा जाँदैन, फ्रेक्सनल हुँदैन, 2.5 वटा इलेक्ट्रोन हुँदैन, 1.5 वटा इलेक्ट्रोन हुँदैन। यसको एन्सर के हुन्छ त भन्दा बिकज इलेक्ट्रोन इज फन्डामेन्टल पार्टिकल भनेर एन्सर लेखिन्छ। ल अहिलेसम्म हामीले के कुरा गरियो भन्दा ग्राभिटीले त कुनै पनि मास भएको पार्टिकललाई असर गर्दो रहेछ। किन भन्दा F इज इक्वल टु mg हुन्छ, मास छ त फोर्स लगाइहाल्यो ग्राभिटीले। तर इलेक्ट्रिक फिल्डको कारणले लाग्ने फोर्स F इज इक्वल टु QE हुन्छ। चार्ज छ भने मात्रै फोर्स लाग्छ, चार्ज नै छैन भने फोर्स लाग्दैन इलेक्ट्रिक फिल्डले। त्यस्तै म्याग्नेटिक फिल्डले लाग्ने फोर्स F इज इक्वल टु BQB sin θ गरियो। यहाँ पनि चार्ज नै छैन भने फोर्स लाग्दैन। जस्तै न्युट्रनमा के फोर्स लाग्छ? इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डले कुनै पनि फोर्स लाग्दैन। किन भन्दा यिनीहरूको त न्युट्रनको त चार्ज हुँदैन नि त, इलेक्ट्रिकल्ली न्युट्रल हुन्छ। इलेक्ट्रोम्याग्नेटिक रेडिएसनहरूमा पनि इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डले कुनै फोर्स लाग्दैन। त्यस्तै म्याग्नेटिक फिल्डको कारणले रेस्ट भएको चार्ज पार्टिकलमा पनि फोर्स लाग्दैन। किन भन्दा F इज इक्वल टु BQB sin θ भयो, भेलोसिटी 0 भयो भने पनि फोर्स हुँदैन। र म्याग्नेटिक फिल्डसँग प्यारलली मुभ गरेको चार्ज पार्टिकलमा पनि फोर्स लाग्दैन। किन भन्दा F इज इक्वल टु BQB sin 0 डिग्रीको भ्यालु फेरि 0 हुन्छ र सबै फ्याक्टर 0 भयो, कुनै पनि फोर्स एक्सपिरियन्स गरेन। हामीले यी 3टा कुराहरू पढ्यौँ। F इज इक्वल टु QE, F इज इक्वल टु BQB sin θ, र जसमा इलेक्ट्रिक फिल्ड कसरी क्रिएट गरिन्छ त भन्दा बाई एप्लाइङ पोटेन्सियल डिफरेन्स बिट्विन 2 प्यारलल मेटल प्लेट्स। अब हामीले यहाँ चाहिँ प्यारलल मेटल प्लेट नै युज गरिरहेका हुन्छौँ है हाम्रो 12 क्लासमा भएको एक्सपेरिमेन्टहरूमा। र इलेक्ट्रिक फिल्ड यसरी 2टा प्यारलल मेटल प्लेटको बिचमा पोटेन्सियल डिफरेन्स सप्लाई गर्दा बिचमा इलेक्ट्रिक फिल्ड क्रिएट हुन्छ। त्यो इलेक्ट्रिक फिल्ड क्यापिटल E ले जनाइन्छ। E इज इक्वल टु क्यापिटल V पोटेन्सियल डिफरेन्स डिभाइडेड बाई सेपरेसन अफ प्लेट स्मल d गरियो।
र मिलिकन वाइल्ड ड्रप एक्सपेरिमेन्ट गरेर हेर्दाखेरि हामीले क्यु इजिकल टु NE रिजल्ट आयो। यो NE भनेको 1E 2E 3E चार्ज क्वान्टाइज्ड हुन्छ। किन भन्दा इलेक्ट्रोन फन्डामेन्टल पार्टिकल हो, इलेक्ट्रोन टुक्रिँदैन भन्ने कुरा थाहा भयो। अर्को कुरा थाहा भयो, एउटा इलेक्ट्रोनको चार्ज अफ एन इलेक्ट्रोन E इजिकल टु 1.6 × 10⁻19 कुलम हुन्छ भन्ने थाहा भयो। र इलेक्ट्रोनको चार्ज चाहिँ नेगेटिभ हुन्छ है। हामीले इलेक्ट्रोनको चार्ज भनिसकेपछि अगाडि माइनस लेखिराख्नु जरुरी छैन, तैपनि जानिराख E को भ्यालु -1.6 × 10⁻19 कुलम हो। तर हामीले E को भ्यालु 1.6 × 10⁻19 कुलम भनेर लेख्छौँ चार्ज अफ एन इलेक्ट्रोन भन्दै। अब चार्ज अफ एन इलेक्ट्रोन भनिसकेपछि त्यहाँ माइनस लेखिराख्नुपर्ने कुरा हुँदैन, त्यो म्याग्निच्युड मात्र लेखेको हो। चार्ज अफ एन इलेक्ट्रोन भनेपछि त्यो नेगेटिभ हो, आफै अटोमेटिक नोन हो। हामीले म्याग्निच्युड मात्र लेखिन्छ 1.6 × 10⁻19 लेख्दाखेरि। र यसको कन्क्लुजन लेखियो, वाइ एक्सरे इज युज्ड इन मिलिकन वाइल्ड ड्रप एक्सपेरिमेन्ट, कि वाइल्ड ड्रपहरूलाई आयोनाइज गराउन। वाइल्ड ड्रप नै किन युज गरियो? नन भोलाटाइल हो, भिस्कस फ्लुइड हो, त्यो भएर हामीले वाइल्ड ड्रप युज गरियो। वाटर युज गर्न सकिँदैन, वाटर भोलाटाइल हुन्छ, बिचमा इभापोरेट भएर गइदिन्छ। र यसको कन्क्लुजन पनि हामीले अहिलेसम्म अध्ययन गऱ्यौँ। ल, मिलिकन वाइल्ड ड्रप एक्सपेरिमेन्ट यति नै थियो। अनि यसपछि हामी अर्को मोसन अफ इलेक्ट्रोन इन म्याग्नेटिक फिल्ड हेरौँ है त। मोसन अफ इलेक्ट्रोन इन म्याग्नेटिक फिल्ड। म्याग्नेटिक फिल्डमा हिँडेको इलेक्ट्रोनमा हुने मोसन कस्तो हुन्छ त? तिमीहरूले आफ्नो नोट कपी छ भने पल्टाएर राख त। हामीले कुनै रिजनमा, स्पेसको कुनै रिजनमा म्याग्नेटिक फिल्ड क्यापिटल बी, अहिले हामी म्याग्नेटिक फिल्डको कुरा गर्दैछौँ है। म्याग्नेटिक फिल्ड क्यापिटल बीले जनाइन्छ, बी छ। त्यहाँ कुनै एउटा चार्ज पार्टिकल जस्तै इलेक्ट्रोन, हामीले अहिले मोसन अफ एन इलेक्ट्रोन इन म्याग्नेटिक फिल्ड भनेर पढ्दैछौँ नि, इलेक्ट्रोनलाई लिग्यौँ। किन त? इलेक्ट्रोन पनि चार्ज पार्टिकल हो जसलाई म्याग्नेटिक फिल्डले असर गर्छ। म्याग्नेटिक फिल्डले चार्ज पार्टिकललाई असर गर्छ, इलेक्ट्रिक फिल्डले चार्ज पार्टिकललाई असर गर्छ, त इलेक्ट्रोनलाई पनि असर गर्छ। मोसन अफ इलेक्ट्रोन इन म्याग्नेटिक फिल्ड। यसरी म्याग्नेटिक फिल्डमा इलेक्ट्रोन हिँडेर गयो, भित्र जाने बित्तिकै त म्याग्नेटिक फिल्डमा छिर्ने बित्तिकै यसलाई त फोर्स लाग्छ, F इजिकल टु BQV साइन थीटा। म्याग्नेटिक फिल्डको कारणले चार्ज पार्टिकलमा BQV साइन थीटा फोर्स लाग्छ। र यहाँ क्यु भनेको અહીં भर्खरै हामीले पढेको NE भनेर, यहाँ NE भनेको एउटा इलेक्ट्रोनको कुरा गर्दैछौँ, इन्टु E गर्दा 1E, यानि कि क्यु भनेको ठाउँमा E लेख्छौँ हामीले। F इजिकल टु BEV साइन थीटा हुन गयो। अहिले एउटा इलेक्ट्रोनको कुरा गर्दैछौँ है। र यति फोर्स लागिसकेपछि इलेक्ट्रोन त डेभिएट हुन्छ आफ्नो पाथदेखि। सपोज गर एउटा इलेक्ट्रोन V भेलोसिटीले अगाडि बढिरहेको थियो, म्याग्नेटिक फिल्डमा छिर्दै थियो, जुन म्याग्नेटिक फिल्डमा पर्पेन्डिकुलरली छिर्यो। व्हेन इलेक्ट्रोन इन्टर्स इन्टु द म्याग्नेटिक फिल्ड पर्पेन्डिकुलरली विथ फिल्ड लाइन, यानि कि थीटा इजिकल टु 90 डिग्री बनाएर गएको छ है, हामीले मान्यौँ। यदि प्यारलली गएको हुन्थ्यो भने त फोर्स नै लाग्थेन, हामीले पढ्नै पर्दैन। यो त डेरिभेसन केही पनि हुँदैन थियो। प्यारलली गएको चार्ज पार्टिकलमा त फोर्स लाग्दैन, त्यही भएर हामीले पर्पेन्डिकुलरली इन्टर गरेको छ म्याग्नेटिक फिल्डमा भनेर मानेका छौँ, हामीले कन्सिडर गरेका छौँ। कन्सिडर चार्ज पार्टिकल, यहाँ हामीले अहिले इलेक्ट्रोनको कुरा गऱ्यौँ। कन्सिडर एन इलेक्ट्रोन ह्याभिङ मास m एन्ड भेलोसिटी ह्याभिङ मास m इन्टर्स इन्टु द म्याग्नेटिक फिल्ड B विथ भेलोसिटी V पर्पेन्डिकुलरली विथ म्याग्नेटिक फिल्ड लाइन्स, भनेपछि यहाँ थीटाको भ्यालु 90 डिग्री भयो। र फोर्स कति लाग्यो त? F इजिकल टु BEV साइन 90 भनेपछि BEV मात्रै भयो, साइन 90 को भ्यालु त 1 हुन्छ हो। F इजिकल टु पर्पेन्डिकुलरली म्याग्नेटिक फिल्डमा इन्टर गरेको छ भने एउटा इलेक्ट्रोन F इजिकल टु BEV फोर्स लाग्छ। यो फोर्सको कारणले चार्ज पार्टिकल यानि कि इलेक्ट्रोन सर्कुलर पाथमा मुभ गर्छ। सर्कुलर पाथमा मुभ गर्दै तिमीहरूले फिगरमा हेर त, फिगरमा इलेक्ट्रोन छिर्यो, म्याग्नेटिक फिल्डमा छिरेपछि सुई सर्कुलर पाथ जस्तै बनाएर डेभिएट भएर बाहिर निस्केको छ। अब कम्प्लिटली सर्कुलर पाथ बनाउन भ्यायो भने त त्यही सर्कुलर पाथमा गोलो बाटोमा घुमै मात्रै हुन्छ, बाहिर निस्किँदैन। तर कम्प्लिटली सर्कुलर पाथ बनाउन पुग्ने जति फोर्स थिएन भने बाहिर निस्किहाल्यो भने बाहिर निस्केपछि फेरि यो भएर सिधा बाटोमा जान्छ। बाहिर निस्किँदा जुन डिरेक्सनमा थियो त्यही डिरेक्सनमा स्ट्रेट मुभ गर्छ।
भित्र छँदासम्म मात्रै यो म्याग्नेटिक फिल्डमा मात्रै यो फोर्स लाग्छ। बाहिर निस्केपछि बीको भ्यालु नभएपछि म्याग्नेटिक फिल्डभन्दा बाहिर फोर्स लाग्ने भएन म्याग्नेटिक फिल्डले, अनि यो स्ट्रेट लाइनमै मुभ गर्यो। तर पर्पेन्डिकुलरली जाँदाखेरि म्याग्नेटिक फिल्डभित्र यो सर्कुलर पाथमा मुभ गर्न खोज्छ। किन भन्दा यो एफ इज इक्वल टु बिइभी फोर्स सेन्टरतिर लागेको हुन्छ है। यो यसको इलेक्ट्रोनको डिरेक्सनको पर्पेन्डिकुलर डिरेक्सनमा लाग्ने एफ भएको कारणले सेन्टरतिर फोर्स लाग्छ र यो सर्कुलर पाथमा मुभ गर्छ। र एउटा फोकस गर्नुपर्ने कुरा के छ भन्दा इलेक्ट्रोन भी भेलोसिटीले छिरेको थियो, भी भेलोसिटीले नै बाहिर निस्केको हुन्छ। त्यहाँ तिमीहरूले भित्र गएको र बाहिर गएको भेलोसिटीलाई चाहिँ भित्र छिर्दाको भेलोसिटी र इलेक्ट्रोन म्याग्नेटिक फिल्डबाट बाहिर आउँदाको भेलोसिटीलाई भीले नै डिनोट गरेका छौँ। किन भन्दा हामीले अघि नै कुरा गऱ्यौँ, चार्ज पार्टिकलमा म्याग्नेटिक फिल्डले फोर्स लगाउँछ कति भन्दा एफ इज इक्वल टु बिइभी साइन थीटा। तर म्याग्नेटिक फिल्डको कारणले चार्ज पार्टिकलले कुनै पनि इनर्जी गेन गर्दैन, भेलोसिटी चेन्ज हुँदैन, भी भेलोसिटीले नै बाहिर निस्केको छ। र यति फोर्स लागेको कारणले चार्ज पार्टिकल सर्कुलर पाथमा मुभ गर्छ। सर्कुलर पाथमा मुभ गर्दा mv²/r एमाउन्टको सेन्ट्रिपिटल फोर्स क्रिएट हुन्छ, जुन यही बिइभी फोर्सको कारणले क्रिएट भएको। हामीले यहाँबाट फ्रिक्वेन्सी र टाइम पिरियड क्यालकुलेट गरेका छौँ। mv/r इज इक्वल टु बी इन्टु ई भयो, एउटा भी क्यान्सल भयो, अनि v इज इक्वल टु आर ओमेगा लेख्यौँ, अनि ओमेगा इज इक्वल टु 2πf, आर पनि क्यान्सल भयो। यहाँबाट हामीले एफ इज इक्वल टु BE/2πm यति फ्रिक्वेन्सी र टाइम पिरियड टी इज इक्वल टु फ्रिक्वेन्सीको इन्भर्स टी इज इक्वल टु 1/f इज इक्वल टु 2πm/BE, यो हामीले टाइम पिरियड क्यालकुलेट गरेका छौँ। र यससँग सम्बन्धित सर्ट क्वेसन लेख होमवर्कको लागि। यो हाम्रो म्याग्नेटिक इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा सर्ट क्वेसनमा सोधेको इक्जाममा सोधेको क्वेसन हो। डज अ चार्ज पार्टिकल मुभिङ इन म्याग्नेटिक फिल्ड always experience a force? Does a charged particle moving in magnetic field always experience a force? Magnetic field मा छिरेको हिँडिरहेको भनेको छ मुभिङ चार्ज पार्टिकल। always experience a force, म्याग्नेटिक फिल्डमा हिँडिरहेको चार्ज पार्टिकलले फोर्स एक्सपिरियन्स गर्छ नै, नगर्न पनि सक्छ। ख्याल गर, यदि प्यारलली गएको छ भने साइन थीटाको भ्यालु 0 भएर फोर्स 0 हुन्छ। बिइभी साइन थीटा फोर्स लाग्ने यो म्याग्नेटिक फिल्डमा। यदि पर्पेन्डिकुलरली गयो, अरू एङ्गल बनाएर गयो भने त फोर्स हुन्छ, तर प्यारलली गएको कन्डिसनमा साइन 0 को भ्यालु 0 भएर पुरै फोर्स 0 हुन्छ, फोर्स लाग्दैन भनेर बुझ्नु पर्यो। म्याग्नेटिक फिल्डसँग प्यारलली इन्टर गरेको छ भने यसमा चार्ज पार्टिकलमा म्याग्नेटिक फिल्डको कारणले कुनै फोर्स लाग्दैन, केही असर गर्दैन भनेर यसको एन्सर लेख्नुपर्छ। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रिन एजुकेसन सेन्टर इइसी का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौँ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर, युनिक एफएम 94.2 मेगाहर्ज, तानसेन 5, कैलाशनगर। र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस्, news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो एफएम को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर, compulsory English book, and this book is for science students, commerce students, म्यानेजमेन्ट स्टुडेन्ट्स। दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर, मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।